डेडिकेसन र हार्डवर्कले रकी भाइ हेर त कहाँ पुग्यो ल यो ब्रो केजिएफको कुरा गर्ने हो भने त अनि केजिएफ भनेको त मेरो अल टाइम के लाइक मैले मेनी मुभिजहरू हेरेँ होला यो बलिउड हलिउड नेपाली मुभी साउथ इन्डियन मुभी तर केजिएफ जस्तो चाहिँ मैले कुनै नै हेरेको छैन कि त्यो मुभीमा एक्सन एउटा ड्रामा एउटा सेन्टिमेन्ट्स रोमान्स त्यो सँगसँगै लिएर क्यारेक्टर डेभलपमेन्ट हुन्छ नि जुन चाहिँ एउटा पर्फेक्ट फिल्म अनि त्यो सिनेमेटोग्राफी डिरेक्सन कस्तो पर्फेक्ट अनि एक्टिङ फ्लॉलेस के त्यो हेर्दाखेरि चाहिँ लाइक रियल नै कस्तो हुन्छ नि त्यो त्यहीँ म त्यहीँ छु जस्तो फिल हुन्छ कि तर एक्सपेक्टेसन मिट गर्यो क्या केजिएफले मेरो चाहिँ एक्सपेक्टेसन मिट गरे यार एक्ज्याक्टली केजिएफ टूको लागि त कति कोभिड पुरै होल टाइमै कुर्नु पऱ्यो नि अब केजिएफ टू उनीहरूले यसरी यो हाइपअपै बेग्लै थियो नि ब्रो त आफै भन्न अनि यत्रो वर्ष कुरेन त केजिएफको लागि अब केजिएफ सुरुमा केजिएफ आउँदाखेरि मान्छेले नेग्लेक्ट गरिरहेको थियो नि त राम्रोसँग रेस्पोन्स आएन नि त केजिएफ वान एउटा तँलाई एउटा फनी स्टोरी भन्छु म फ्राइडे थियो फ्राइडे हो नि त खास फिल्म रिलिज हुने अनि मलाई चाहिँ यो जेरो शाहरुख खानको मुभी थाहा छ जेरो त्यो फुच्चेवाला भन्ने होला अनि त्यो मुभी हेर्ने भनेर गएको फर्स्ट डे फर्स्ट सो हेर्ने भनेर होइन अनि बिग मुभिज गएको बिग मुभिजमा चाहिँ प्याक सो थिएन अनि सँगै कुमारीमा गएर हेरेको कुमारीमा हेर्दाखेरि चाहिँ फर्स्ट डेको फर्स्ट सो चाहिँ प्याक भइसक्यो त्यसपछि सेकेन्ड सो चाहिँ खाली थियो अब के गर्ने त ल सेकेन्ड सो लिने अब बिहानै पुगेको छ अब के टाइम कराउने भन्न दुई तिन घन्टै टाइम छ अनि ठ्याक्कै हेरेको केजिएफ केजिएफ लगाइरहेको रहेछ अनि यस यस छ नि यो यस रकी भाइ रकी भाइ रकी भाइ यसो पहिला पनि फिल्महरू अलिअलि अलिअलि हेरे हो कि अनि त्यसपछि यो हुन्छ नि यो गोल्ड माइन्स यो सब कुराहरू हेरेको अनि त्यसपछि चाहिँ अनि ल ठिकै छ त टाइम कटाम भनेर केजिएफ भनेर गएको म त त्यो हेर्छु फर्स्ट डे गएको फ्राइडे हल खाली होइन म त्यो फिल्म यस्तो हेरेँ म त त्यो फिल्म साइगो के अनि आउने बित्तिकै इन्स्टाग्राममा स्टोरी बेस्ट मुभी आयो एभर वा यताउता भनेको भोलिपल्ट तिमीहरूलाई त हो नि भोलिपल्ट जानै पर्छ भनेर आज हेरेँ भोलि फेरि हेरेको त्यो दिन त पुरै प्याक हो नि त पुरै प्याक तलबाट बसेर फर्स्ट रोमा बसेर त्यसपछि फेरि हेरियो त्यसपछि हेरियो त्यस्तो बवाल लाग्यो नि अनि लास्टै बवाल थियो नि त्यो फिल्म अनि केजिएफ हेरेपछि त ल्यापटपमा केजिएफ डाउनलोड राखेको हप्ता हप्तामा हेर तर साउथ इन्डियन मुभीहरूले धेरै प्रोग्रेस गरेको छ नि ब्रो अहिले यो टाइममा आउँदाखेरि कि अब त्यो आरआरआरले हेर्नु अस्करै जित्यो यार अब त्यही भने साउथ इन्डियन फिल्मले लिएर आएको फिल्महरू भनेको आरआरआर केजिएफ थ्री पुष्पा जुन चाहिँ एकदम हुन्छ नि ब्लकबस्टर मुभीहरू अब बलिउडले लिएर आएको फिल्महरू हेरेको अब भन्न अहिले रिसेन्ट टाइममा बलिउडले तँलाई एकदम हाइपअप लाग्यो फिल्म कुन चाहिँ पठान पठान होइन एसआरके किङ खानको रिटर्न ओ माई गॉड कस्तो बवाल हुन्छ होला कमाउनु त हजार करोड कमायो नि त्यो ट्रेलर हेर्न कस्तो बवाल थियो म त यस्तो एक्साइटेड भएर गएको त्यो फिल्म हेरेपछि मलाई के लाग्दा चाहिँ अब बलिउड मुभी भयो अब यिनीहरूले लाइक टुमा चाहिँ जे पनि हालिदिने त कपी नै हेर्न साउथ साउथ इन्डियन फिल्मकै कपी गरेर चलिरहेको छैन बलिउड भन्नुपर्दाखेरि होइन होइन पहिला पहिला स्टोरी आउनै छोडिसक्यो क्या बलिउडमा एउटा टाइमको बलिउड फेरि बवाल थियो होइन तेरो यो हुन्छ नि बलिउडमा नि दामी दामी मुभीहरू छ नि मुभीहरू तर अहिले रिसेन्ट टाइममा आएपछि चाहिँ खोइ बलिउडले अहिलेको टार्गेट अडियन्ससँगको लेभलको मुभीहरू बनाउनै सकेन क्या मिटअपै गर्न सकेन क्या त्यो त्यो मिट चाहिँ अनि साउथले गरिरहेको छ अनि साउथमा हेर्नु त्यो त्यो मलाई साउथमा हेर्नु त्यो पुरै एक्सन भएको होला पुरै स्लो मोसनमा उड्ने हुन्छ नि तर त्यो त्यो फाइट सिनहरू पनि यस्तो बवाल पहिला चाहिँ फेरि साउथ इन्डियन फिल्म कवाड नै थियो ब्रो होइन अब एक लात हान्दाखेरि कहाँ पुग्थ्यो मान्छे अब यस्तो फिल्म त फिक्सनलै हुन्छ अब फिल्मलाई चाहिँ फिल्म हेरेर यो हिरोले यसरी पञ्च हालेर उडाएको छु अनि मैले उडाइन्छु त्यस्तो चाहिँ हुँदैन अब त्यस्तो कुरा गर्ने हो भने होइन साउथलाई हावै भन्ने हो भने त अब एभेन्जर्समा पनि पुरै एलियनहरू आएर अनि यहाँ आएर पुरै त्यो स्न्याप गरेर पुरै ह्युमन पपुलेसनै उडाइदिएको अब उनीहरूको त्यो सिनेटोमेटोग्राफीले गर्दाखेरि हेर्न अनि त्यो होइन कि उनीहरूले त्यो एउटा स्टोरी जुन त्यहाँसम्म लिएर आउँछ नि त्यो लिङ्कअपै बवाल बनाइदिन्छ त्यही त अब मल्टिभर्सको कुरा ल्याइरहेको छ उनीहरूले हेर्न उनीहरूले पहिल्यैदेखि एउटा बनाउँदै बनाउँदै लिएर आउँछ अनि के गर्न खोज अनि यहाँ फेरि हेर्न ल यो बलिउड ओ माई गॉड यो के अरे सिङ्गम बबाल होइन यो सिङ्गम टू पनि बबाल यो सिम्बा पनि ठिक ठिकै थियो अब यो सूर्य भन्छ हेर्न मैले हेरिनँ हेर त्यो फिल्म मलाई हेर्नै मन लागेन त्यो सूर्य भन्छ के गरेको अक्षय कुमारलाई चाहिँ फेरि पेट्रियोटिक फिल्म भनेपछि जस्तरी गर्थ्यो त्यो फेरि जस्तो फिल्म पनि घेर्छ क्या चाँडो चाँडो फिल्म सघाउ नि पैसा खल्तीमा हालिहाल्यो उसको सोचै त्यही हो क्या एक वर्षमा कसरी फिल्म खेल्छ भन्नु कति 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 हेरिदिनु ल कपिल शर्मा सोमै आउँछ यार महिनामा दुईचोटि त्यही हेर्नु अब अस्ति मैले छक्का पन्जा हेरेको अनि त्योभन्दा ठ्याक्कै एक हप्ता अगाडि यो तु झुटी मेमकार यो रणवीर र श्रद्धाको मुभी हेरेको मलाई अनेस्टली भन्नुपर्दा तु झुटी मेमकार भन्दा पनि छक्का पन्जा फोर राम्रो लाग्यो क्या
नेपाली मुभीले नि प्रोग्रेस गरिरहेको छ. छक्का पञ्चाले त आफ्नो होइन जुन कमायो भन्छ नि छक्का पञ्चाले त्यो वर्थिटै हो यहाँ होइन. त्यतिको इन्टरटेन गर्न सक्ने नेपाली एउटा छक्का पञ्चामा चाहिँ एउटा स्टोरी फ्लो भएपछि त्यो स्टोरी फ्लो भइरहेछ कि उनीहरू स्टोरीबाट बाहिर जाँदैन. अब यस्तो छ कि अब नेपाली मुभीलाई अहिले यो टाइममा आयो अरे वाउ भनिसक्न चाहिँ मिल्दैन किनकि अब भन्न हामी नेपाली मुभी मात्रै हेर्दैनौँ नि त. हामीले अरू हेर्ने मुभीहरूसँग त कम्पेयर गर्ने बेला अलिकति अर्कै हुन्छ. तर पनि जुन थियो नि मेरो एक्सपेक्टेसन त्यसलाई चाहिँ एकदम मजाले नै मिट गरेँ क्या. डिफरेन्स कहाँ छ भन्नु ब्रो. म स्कुल पढ्दा पनि डेभलपिङ कन्ट्री नै थियो, अहिले पनि नेपाल डेभलपिङ कन्ट्री नै छ क्या. तेरो ड्याड हुँदाखेरि डेभलपिङ कन्ट्री नै थियो. अब यस्तै पाराले गइराख्यो भने चाहिँ तेरो छोरा पनि डेभलपिङ कन्ट्रीमै हो.